Hello, namaste, and yes, welcome back to another brand new episode of Fellow Prime with you guys. It's me, Smarika. र आज फ्राइडे को दिन यहाँहरु के गर्दै हुनुहुन्छ भनेर पक्कै पनि प्रश्न गर्न मन छदैछ तर आज स्पेशली भन्नु पर्दाखेरि चाहिँ हाम्रो गेस्टहरुसँग Yes, as you guys know it very well, Fridays are more about interacting with our celebrity guests. So आजको दिनमा चाहिँ हामी usually हाम्रो गेस्टहरुसँग कुराकानी गर्ने गर्दछौं उहाँहरुको बारेमा अहिलेको लेटेस्ट इन्फर्मेसनहरु थाहा पाउने गर्दछौं यसैगरी आज पनि हाम्रो साथमा दुई जना डिस्टिंग्विश्ड गेस्टहरु हुनुहुन्छ को हुनुहुन्छ भनेर हामी कुराकानीको क्रममा भन्दै जानेछौं but first of all I would like to welcome someone who is a legend in himself हैन उहाँको गीतहरु मन पराउँदै रुचाउँदै हामी यहाँसम्म आइसकेका छौं and yes his songs are in a way charger, power booster and yes mood lighter भन्छु म चाहिँ एकदम मुड लाइट गर्दिन्छ उहाँको गीतहरुले चाहिँ र उहाँको पर्सनालिटी itself is amazing so yes आज चाहिँ हामीसँग कार्यक्रममा सबैभन्दा पहिला को हुनुहुन्छ भनेर भन्नु पर्दाखेरि चाहिँ it's none other than योगेश्वर अमात्यजी I am pretty sure you guys are very excited and eager to know what's happening in his life right now उहाँको पेन्डेमिकको यो अहिलेको समय कसरी बितिरहेको छ भनेर अब चाहिँ उहाँसँग नै थाहा पाऊँ how is everything going on namaskar sir namaskar sir welcome to the show thank you very kind words Bernie yep So sir कस्तो भइरहेको छ यहाँको हुन्छ नि एभ्रीडे डे टु डे कसरी बितिरहेको छ यहाँको एउटा नर्मल डे अहिले यो पेन्डेमिकको कारणले गर्दाखेरि हाउ इज इट पासिङ बाइ यहाँको बिहानदेखि बेलुकासम्म भन्नु पर्यो भने चाहिँ कसरी बितिरहेको छ अहिले यस्तै विवरणै दिनुपर्ने भएदेखि I wake up very late म एकदमै ढिलो उठ्छु हजुर हजुर अनि यो पेन्डेमिकमा गर्ने पनि के छ म एकदम अल्छी छु यहाँ नजिकै के तालहरु भेट्दै म बल्छी समातेर बस्थे होला बट आई एम भेरी लेजी म त्यतिकै के गर्दिन हामीले यो ज्याब भ्याक्सिन पनि लाउनु पाएको छैन कति जनाले है त्यो सरकारले भन्दैन हजुर सर त्यही त सर अनि हुन्छ नि very uninteresting छ मेरो लाइफ Okay. From where I see it, I don't feel like that. मलाई चाहिँ यहाँ पर्सनली यहाँको बारेमा कुरा मात्र निस्किदाखेरि पनि यु आर अलवेज समवन जसको कारणले गर्दाखेरि पनि अरु कुरा गर्ने मान्छेहरुले पनि धेरै टपिक पाइराख्नु भएको हुन्छ र कुरा गर्ने कुरा पनि धेरै भइरहेको हुन्छ यहाँको हुन्छ नि हाम्रो यो म्युजिक इन्डस्ट्रीको लागि कन्ट्रिब्युसन मात्र नभइकन एज अ पर्सन यु आर यहाँ जस्तो हुनुहुन्छ र यहाँले एउटा हुन्छ नि सानो भन्दा सानो चेन्जेस आफ्नो साइडबाट कन्ट्रिब्युट गर्नुहुन्छ सोसाइटीको लागि टु बी इट अ हुन्छ नि बेटर प्लेस फर अस भनेर हैन एभ्रीथिङ व्हाटएभर यु डु त्यो देख्दाखेरि हामीलाई पनि कति खुसी लागिरहेको हुन्छ अनि सर अहिलेको यो सिचुएसनमा चाहिँ किनभने you're well known यहाँको हुन्छ नि for your efforts that you put in towards the society हैन सो अहिलेको यो जुन समय छ यो समयमा चाहिँ यहाँले आफ्नो पक्षबाट चाहिँ हुन्छ नि for your fans followers लाई चाहिँ अलिकति माइन्ड डाइभर्ट होला या यस्तो होला भनेर चाहिँ what are you trying to do जस्तो लागिरहेको छ यहाँलाई James Pradhan, Sujil Karmacharya, New Bhattacharya, हामी चार जना र हाम्रो सुन्दर अर्जुन भाइ हजुर हामीले हाम्रो श्रोताहरुको लागि we coming up with त्यो लकडाउन सिरिज भन्ने थियो हाम्रो हैन हजुर so we're coming out with that a medley of songs so right now हजुर
Yes, sir. हजुर त्यही त त्यसैमा छु अब यो बोलेको एकदम डिले भएर म आफै कन्फ्युज भइरहेको छु हजुर सर त्यही म त बोले हो कि को बोले हो त्यस्तो अलिकति कम्युनिकेसनमा अलिकति ग्यापै भइरहेको छ जस्तो लागिरहेको छ मलाई पनि वेल सर अलिकति लेट्स something मुभ wrong अन with the technical aspect सर लेट्स मुभ अहेड विथ यर सिङ्गिङ करियर होइन यहाँले जब सन्ध्या हुन्छ भनेर त्यो जुन यो दिस लेजेन्डरी सङ्ग जुन अहिलेसम्म पनि वी लभ इट यो गीत लेख्नु हुँदाखेरि आई हर्ड यु वर जस्ट 13 त्यो गीत लेख्नु हुँदाखेरि एम आई रङ सर indeed I was 13 to 14 म दार्जिलिङको नर्थ पोइन्ट भन्ने स्कुलमा पढेको अनि होम सिक हुने अनि शेक्सपियरको हाम्रो त्यो आइसिएससी भन्नेमा शेक्सपियरको जुलियस सिजर पढ्नु थियो त्यसमा पन भन्ने हुन्थ्यो त्यही त्यो हरेक गीत हरेक शब्दको दुईवटा माने हुने त्यो टाइपले लेखा हो त्यो सङ्गीत पनि त्यही बेला राखेको अनि त्यो यङ टिनेज जस्ट म टिनेजमा स्टेप गर्दाखेरि 13 हजुर त्यो बेला लेखा हो अनि के अपराध भयो कि त्यही त अहिले जस्तो यहाँले जुन तरिकाले एक्सप्लेन गरिदिनु भयो त्यो सुन्दाखेरि चाहिँ हुन्छ नि एउटा 13-14 इयर्स ओल्डको किड र जो चाहिँ परिवारभन्दा टाढा छ र आएको गीत भनेर अहिले चाहिँ यहाँले एक्सप्लेन गर्नु हुँदाखेरि चाहिँ इट्स मच मोर इजियर टु रिलेट तर जब हामीले यो गीत सुन्दाखेरि चाहिँ इट साउन्ड्स मोर अफ लाइक एउटा लभर बोयले चाहिँ गाएको गीत जस्तो सुनिन्छ होइन सो यस यहाँको साइडबाट यहाँको पर्सपेक्टिभबाट सुन्दाखेरि इट हेज गट अ डिफ्रेन्ट मिनिङ टु इट जस्तो फिल भयो मलाई चाहिँ it does indeed सन्ध्या भन्ने इभनिङ पनि हुन सक्छ या सन्ध्या भन्ने केटीको नाम पनि हुन सक्छ हैन त्यो त्यही हो डबल मिनिङ छ मैले भने जुन शेक्सपियरले युज गर्छ ल्याङ्ग्वेजमा त्यो भर्खर त्यही सिकेर त्यही छिराइदिइहाल्यो सो सन्ध्या भन्ने केटी पनि हो बेसिकली सन्ध्या भन्ने केटीले आजसम्म यो यसोमा त्यो भन्ने मान्छे छ भने उसलाई सी हेज एब्सोल्युटली नो आइडिया मेरो एकतर्फी थियो कि ओहो एकतर्फी माया त्यो चाहिँ एकतर्फी सी डजन्ट नो आई एक्जिस्ट सी डजन्ट ह्याभ अ स्लाइटेस्ट क्लू म योगेश्वर भन्ने एउटा नेपालमा छ भने अब हामी त इन्डियामा पढिरहेको हो नि हैन हजुर हो सो फेरि यहाँको अब 13 वर्षको हजुर यहाँको अब फ्यामिली वाइज कुरा गर्नु पर्यो भने यहाँको फ्यामिली बिजनेस इट वाज मोर इन्क्लाइन टुवर्ड्स जिम्स एन्ड एभ्रिथिङ हो सर अनि त्यसबाट यहाँ चाहिँ कसरी यु गट इन्टु दिस म्युजिक इन्डस्ट्री अनि जहाँसम्म मलाई थाहा छ यु आर रियली फन्ड अफ दिस जेम्स एन्ड एभ्रिथिङ होइन र सर हो बहिनी आई I'm thrilled. I'm into gems. Hira. मेरो choice चाहिँ diamond emerald हो हैन. I love emeralds. अनि my dad was a jeweler. मेरो dadले दरबारहरुलाई के गहनाहरु बनाउनु पर्यो भने मेरो dadले अर्डर गर्नुहुन्छ हैन. मलाई पनि म पनि पढेको यो सम्बन्धी अनि मलाई एकदम मन पर्छ यो I love jewelry I prefer jewelry to singing मलाई संगीत भन्दा ज्वेलरी नै मन पर्छ वास्तवमा त्यसमा काम गर्न पाए भने हैन डिजाइनिङहरु यताउता गरिराख्छ आफन्तहरु वाइफहरुलाई हजुर मेरो प्रेफरेन्स चाहिँ ज्वेलरी हो हजुर त्यही त हजुरले फेरि बाहिर गएर यही डिजाइनिङ एन्ड एभ्रिथिङ पढ्नु पनि भयो बट प्रोफेसनली यहाँले यो सेक्टरमा चाहिँ आफ्नो इच्छा अनुसारले एज अ प्रपर डिजाइनर ज्वेलरी डिजाइनर चाहिँ आफ्नो बिजनेस चाहिँ स्टार्टअप किन नगर्नु भएको सर लाइक सिन्स यु आर सो मच इन्टु इट हैन यहाँको इन्ट्रेस्ट छ मलाई हेर्नुस् अब कहिले यस्तो नेपालमा सुन भनेको पनि सुने हो हैन त्यसको सर्टेन क्याटेगोरी हुन्छ हैन हजुर हजुर प्योर सुन 24 तोला 24 क्यारेट्सको हुन्छ अनि लाइकवाइज हजुर हजुर हिरामा अब हिरा भनेर बेचिदिन्छ त्यो हिरा एकदम सस्तो खालको हिरा महँगो लिएर बेचिदिन्छ नेपालमा मलाई त्यसको एकदम गुनासो छ वास्तवमा है
मलाई यो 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 यहाँ के राइट असली किसिमको मान्छेहरू पनि होला नि तर कमै भेटिन्छ होला सो म यो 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 पोखरीमा यो इनारमा म म म त्यो मिलिन जाने इच्छा छैन मलाई त्यो I like to stay away from people who cheat. त्यसै कारणले गर्दाखेरि चाहिँ यहाँले आफ्नो इन्ट्रेस्ट भए तापनि यो सेक्टरमा चाहिँ प्रोफेसनली अगाडि नबढ्नु भएको त्यसो भए हजुर हो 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 अनि हामी फेरि पर्यौं नेवारको छोराहरू अब बाउले के बिजनेसमा पनि तुरुन्तै गर्न नदिने कि अब हामीले बच्चाहरू जस्तै पालिराख्ने हो हैन अनि मैले अहिले केही पनि गर्दिनँ म बेरोजगार छु मेरो बियर खाने पनि विस्की खाने पनि मेरो बाउले छोरेकै पैसाबाट खान्छु म हैन मैले कर्तव्य निभाइरहेको छु किनभने हामीले कमाउने भनेको मैले धेरै साथीभाइहरू धेरै मान्छेले कमाएको देखेको आफ्नो बच्चाहरूको लागि हो हैन आफ्नो बच्चाहरूको लागि म पनि मेरो बाउले पनि बच्चाहरूको लागि कमायो होला हामीहरूकै लागि कमायो होला अनि हामीले अलिकति खर्च नगरे भने त हामीले कर्तव्य नै निभाएको जस्तो हुँदैन है त्यसैले अब अलिअलि खर्च गरिदिनु पर्छ बियरमा विस्कीमै होस् या ज्वेलरीमा होस् या घुमेर होस् या जे होस् हैन कसैले केही औँला ठडाउन नपाओस् जस्ट इच्छा पूरा गरेको छु भनेर आफू पनि बेरोजगार छु सर यहाँको ज्वेलरी कलेक्सन पनि आई एम प्रिटी स्योर एकदमै राम्रो ज्वेलरी कलेक्सन छ होला यहाँको हैन नट जस्ट दैट भनेको हैन तपाईहरुले हजुर सर यहाँको ज्वेलरी कलेक्सन पनि एकदमै राम्रो नै होला फर स्योर हैन नट जस्ट यहाँको ज्वेलरी कलेक्सन आई एम प्रिटी स्योर बिकज यु आर सो मच इन्टु हुन्छ नि गुड विस्कीज हैन यहाँलाई विस्कीमा नि एकदमै इन्ट्रेस्ट छ सो यहाँले चाहिँ हुन्छ नि अहिलेसम्ममा ट्राई नगरेको कुनै यस्तो खालको ड्रिङ्क इन टर्म्स अफ विस्की जुन चाहिँ यहाँलाई अब यु रियली लुकिङ फरवर्ड टु यो चाहिँ मलाई अब एकदमै ट्राई गर्न मन छ यो चाहिँ मेरो बकेट लिस्टबाट टिक अफ भएको छैन भनेर फिल भएको इज देयर एनिथिङ द्याट्स लेफ्ट There are a few single malts, right? There are a few single malts, and I would like to go over the 50 years. 50 वर्षभन्दा पुरानो टाइपहरू यस्तो पनि ट्राई चाहिँ गरेको छु म त्यो विस्की बनाउने ठाउँ ग्लेनफिडिख भन्ने स्कटल्यान्डमा सेबास्टिगलको त्यो डिस्टिलरीमा गएको छु भिन्न भिन्न टाइममा अनि विस्की कसरी खाने पनि सिकेको छु हजुर I feel like we really need to wait for some time. So let's head on towards for a quick song. So यो गीत पछि आएपछि हामी अझै पनि योगेश्वरजीसँग कुराकानी गर्ने नै छौं किनभने I really have so much to talk about but since आज यो पानी परिरहेको कारणले गर्दाखेरि पनि होला we are having a lot of issues in terms of connection and everything internet ma so I'm hoping wishing and praying कि यो connection छिटै solve होस् because due to this lack यो अलिकति डिले भइरहेको कारणले गर्दाखेरि बोलेको नबुझिराख्दाखेरि हामी दुवैजनालाई कम्युनिकेट गर्न अलिकति प्रब्लम नै भइरहेको छ त्यस कारणले गर्दाखेरि चाहिँ we are trying to connect with Sir Yogeshwar Amatya again so yes stay tuned guys we are still trying to like maintain a good communication with him so that यहाँलाई पनि कुराकानी गरिरहेको बेलामा कुनै पनि किसिमको बाधा नआइदियोस् यहाँलाई बुझ्न पनि सजिलो होस् भनेर हामी पनि प्रयास गरिरहेका छौं यस अझै पनि यहाँहरुको कुनै प्रश्नहरु छन् जुन यहाँलाई सोध्न मन छ केही कुराहरु मनमा छ जुन चाहिँ यो सोधिदिनु भयो हुन्थ्यो भन्ने खालका केही कुराकानीहरु पनि छन् भने चाहिँ what you can do is like यहाँहरुले हामीलाई DM पनि गर्न सक्नुहुन्छ हाम्रो हेलो प्राइम को फेसबुक पेजमा यहाँहरुले हामीलाई मेसेजेसहरु पठाउन सक्नुहुन्छ and yes we will be taking in your messages अहिलेको लागि चाहिँ हामी फेरि पनि योगेश्वरजी सँगै कुराकानी गर्न चाहन्छौं हेलो सर hello sir seems like also we are trying to connect with him happens sometimes technical errors it is I tell you so actually फेरि पनि प्रयास गर्न चाहन्छु hello हजुर हजुर सर हजुर यहाँले के भन्दै हुनुहुन्थ्यो नि
मैले के भन्दा बिर्सेँ बहिनी, We म were त talking अलिक about बेसी you were trying to go back to 50 years back. 50 वर्ष अगाडिको कुराबाट Oh yeah, yeah, सुरु yeah. गर्न चाहन्छु भनेर. I've had the privilege. म single malt एकदम मन पराउँछु अनि मलाई I'd like to try over 50-60 वर्ष ओभरको पुरानो विस्की चाहिँ ट्राई गर्नुपर्छ. जस्ट बकेट लिस्ट भन्नेमा त्यही छ. मलाई I've tried 30 plus 40 something plus because म Glenfiddich भन्नेको डिस्टिलरीमा गएको छु स्कटल्यान्डमा. त्यही हो. So I'm pretty sure यहाँ जब स्कटल्यान्ड जानुभएको थियो र यो जुन पर्टिकुलर ड्रिङ्कको यहाँ कुराकानी गर्दै हुनुहुन्छ त्यसको जुन बनाउने ठाउँ नै पनि यहाँ जानुभएको थियो र त्यहाँ जानुभएको बेलामा त्यहाँको एक्सपिरियन्स यहाँको कस्तो रह्यो त? हाउ वाज इट? हाउ डिड इट गो? मलाई रुनै मन लाग्ने भयो नि. मलाई त्यहाँ ब्याकवर्ड रुनै मन लाग्यो. पहिला जाँदाखेरि हामीले अलिक मेरो वाइफ म र दुईटा इटालियन थियो अनि त्यो घुमाउन अगाडि एउटा डकुमेन्ट्री देखाउँछ कि त्यो ग्रान्ड भन्ने मान्छेले आफ्नै हातले भट्टी भन्दाखेरि डिस्टिलरी बनाएको त्यो कथा हेर्दाखेरि रुनै मन लाग्यो मलाई. अनि त्यो घुमायो अनि कसरी खाने सिकायो अनि अलिकति ज्ञानी भएर आएँ नेपालमा स्वदेश. त्यो हेर्नु भएपछि यहाँलाई अझै बेटर फिल भयो त्यसो भए? अलिकति ज्ञान आर्जन भयो भने ज्ञान आर्जन भएपछि अलिकति जे चिज पनि अलि रमाइलो लाग्छ. पक्कै पनि. वेल सो यहाँले अघि न पनि कुरा निकाल्दै हुनुहुन्थ्यो होइन, म नेवारको छोरा अनि यस्तै हुन्छ भन्ने खालको यहाँले कुरा अलिकति टच गर्दै हुनुहुन्थ्यो होइन. सो यहाँले जुन हाम्रो नेवारी कल्चर हाम्रो जुन नेवारी ट्रेडिसनहरू छ त्योसँग रिलेटेड कुराहरूलाई पनि जोगाउनको लागि पनि नाउ एन्ड देन कति प्रयास गरिराख्नु भएको हुन्छ आफ्नो साइडबाट पनि. You've done so much and you're still trying पनि हैन? हजुर. कुनै कुनै चीजहरु हाम्रो कल्चरहरु हाम्रो संस्कृति कला हजुर आर्किटेक्चर हाम्रो धर्म हजुर म फेरि साम्प्रदायिक होइन है. धर्म भनेपछि म हिन्दू परे. अब हाम्रो बचाइराख्नु पर्छ. त्यो के भएर बचाउनुमा के अपराध हो र? अब त कस्तो पनि हुन थाल्यो. अलि धर्मको पनि अलिकति बढी कुरा आइरहेछ नेपालमा. तर हाम्रो संस्कृति बचाउनु पर्यो. जस्तो म नेवार भएकोले हाम्रो घर बाहिर जान अगाडि नै हाम्रो बजेहरूले सगुनमा रक्सी दिनुहुन्छ होइन. अनि बाहिर गएर पछि पुलिसले फेरि बास्न आयो भन्छ होइन. यही मात्रै देशमा जिरो टलरेन्स छ. बाहिर देशहरूमा त अलिकति खाएर पाउनुपर्छ नि. हाम्रो संस्कृतिसँग मिलेन के यो. मैले सबैले रक्सी खानु पाउनुपर्छ भने होइन. अलिकति नियम कानुन बनाउँदाखेरि पनि यहाँ काठमाडौँमा नेवारहरू पनि छन् भनेर विचार गर्नुपर्ने हुन्छ. त्यो कति सर्टेन लिमिट भन्ने चाहिँ लिमिट चाहिँ तोक्दिनु पर्यो यहाँको विचारमा चाहिँ. हो एक्ज्याक्टली. अब म अमेरिकामा पनि पढे हो होइन बहिनी. अमेरिकामा गर्दाखेरि यो मोटर गाडीबाट कारबाट बाहिर निकालेर पुलिसले एउटा लाइनमा हिँड्न लाउँछ. नाकसाक के गर्न लाउँछ होइन. त्यो एउटा हेर्छ नि उनीहरूले होइन. मेरो विचारमा अब यो राम्रो हेर्नु पर्यो. अब कसैको जातमा रक्सी नै छैन भनेर सबैलाई रक्सी नखाऊ भने त मिल्दैन जस्तो लाग्छ. नेवार भने फेरि जाति हो है. म सबभन्दा पहिला नेपाली हुँ है फेरि. Not to forget that भनेर नि मेन्सन इन्डिड होइन. मैले भन्न खोजेको के भन्दाखेरि हाम्रो नेपालमा सबैको लागि आवाज आइसकेको छ होइन. सबैको लागि. एउटा मात्रै पिछडेको जाति चाहिँ नेवार हो कि जस्तो लाग्यो. म फेरि साम्प्रदायिक हुन खोजे होइन. I'm just looking at it in a very in a perspective broad way. यस्तै देखिरहेको छ. आफ्नो अगाडि देखेको त्यस्तो भन्नुपर्ने हुन्छ. अहिले भन्दै हो तपाईले त्यो नेवारी भनेर त्यो एउटा त्यो पोइन्ट यसो टच गर्नुभएको मैले भनिदिएँ अहिले.
हजुर सर त्यही त आई हेभ सिन अ लट द्याट यु ट्राई कि हाम्रो जुन कल्चर छ होइन किनभने नेवारी कल्चर इट्सल्फ इज सच अ रिच कल्चर जसको कारणले गर्दाखेरि कति धेरै टुरिस्टहरू त्यही हेर्नको लागि जुन जात्राहरू भइरहेको हुन्छ या नेवारी कुजिनकै लागि होस् होइन देयर आर लट्स अफ पिपल हु ट्राभल हु एक्सप्लोर आवर कन्ट्री र त्यसलाई प्रिजर्भ गर्न त्यसको लागि यु आर पुटिङ इन सो मच अफ एफर्ट द्याट्स समथिङ वी अल निड टु रेस्पेक्ट for sure होइन and I personally feel like that whatever you're doing is such a huge thing होइन sir वेल दयालु शब्दहरूको लागि धन्यवाद अनि तपाईले यो राइटफुली सेड यो नेवारी क्विजिन छ नि हाम्रो देशमा क्वाइट सोफिस्टिकेटेड छ नेवारी क्विजिन खानेकुराहरू अलिक सोफिस्टिकेटेड बनाउने तरिकाहरू यताउता अनि नेवारहरूले त्यतिको परिकारले बनाउन जान्छन् होइन अनि उनीहरूलाई के त मासु खान नआरे राहुको मासु खाने होला त यतिका धेरै मासुहरूबाट नेवारलाई खानै नआएकोले राहुको मासु खाने होला त म भेजिटेरियन हो है बाइ द वे आई बीन भेजिटेरियन फर 15 इयर्स होइन अनि अहिले राङ्गोको बारेमा तपाईँले गुगलमा हेर्नुभयो भने राङ्गोमा फ्याट हुँदैन अनि कोलेस्ट्रोल पनि तल गर्छ है इट्स सपोज टु बी अ भेरी गुड I mean, a very nutritious sort of a meat. Okay, हजुर अनि हामीलाई नेवारहरूले राङ्गो खायो भनेर पनि खिसी सहनु पर्छ हैन तर सबभन्दा त्यो बरु बदल नखानुस् कुखुरा सुक्रा यो काली साग नखानु राङ्गो खानुस् ल मेरो यो भनाइ यही हो हजुर अब गुगलमा हेरेर हेर्नुस् है Also I still wanna हुन्छ नि शेयर सो मेनी थिङ्स यहाँको बारेमा अझै कति कुराहरू गर्न मन थियो होइन बट राइट नाउ वी आर मैले जान अगाडि भन्दिहालेँ है बहिनी हजुर हजुर जान अगाडि के भने भन्दाखेरि हजुर है मम छ नि मम राङ्गोको मम असली मम हो अरू सबै मम नक्कली हो है त्यसो नखानु होला हजुर सर वेल जानुभन्दा अगाडि इज द एनिथिङ इन सर्ट द्याट यु वान्ट टु सेयर विथ यर फ्यामिली फ्रेन्ड्स यर फ्यान्स फलोवर्स वाचिङ अस राइट नाउ उहाँहरूलाई केही सेयर गर्न मन भएको के यो चाहिँ मलाई भनिहाल्न मन छ भनेर यहाँलाई सेयर गर्न मन लागेको केही पनि छैन बहिनी Yes. Thank you so much, sir. Thank you so much for being with us. Thank you very, very much for your time, sir. All right, take care, sir. We'll see you soon. Yes, with that, it's time we head on towards this beautiful song. After that, हामी आएपछि पक्कै पनि अर्को गेस्टको साथमा आउने नै छौँ अहिलेको लागि enjoy this beautiful song. We will be right back after that. Welcome back after that short commercial break. You guys are watching Hello Prime. As a Hello Prime, we are talking to our special guests. So yes, after Yogeshwar Amatya, we still have someone very special lined up for you guys. But I would not like to be ekdami on the sides and say, oh, guest because I would like to inform you guys as I say we are having a bit trouble with our internet connection. So yes, अहिलेको लागि चाहिँ हाम्रो गेस्ट आइसक्नु भयो रे. So yes, let's welcome her. So yes, आज चाहिँ हामी हाम्रो साथमा हुनुहुन्छ मीनाजी. उहाँलाई स्वागत गरिहालौँ. Welcome to the show. Hello, नमस्कार मीनाजी. Hello. Hello, Minaji. Hello. उहाँले सुन्नु भएको छैन जस्तो छ बट आई एम प्रिटी स्योर सी इज अन द लाइन र उहाँसँग हामी अझै पनि कुराकानी गर्नेछौँ किनभने हामीले कुराकानी सुरु नै गरेका छैनौँ. एन्ड यस, हेलो मीनाजी. हेलो. Hello. Hello. Hello.
ओके सो एकचोटि हामी एकचोटि फेरि डिस्कनेक्ट गरेर कनेक्ट गरेर मिनाजीसँग कन्ट्याक्ट गर्न फेरि पनि ट्राई गर्नेछौँ आई क्यान सी हर क्लियरली अन द स्क्रिन राइट नाउ बट आई डोन्ट नो वाट्स ह्यापनिङ उहाँले चाहिँ सुनिराख्नु भएको छैन जस्तो छ हामीले बोलेको सो वी आर ट्राइङ टु रिकनेक्ट विथ हर सो यस यहाँहरूले चाहिँ आज हाम्रो मिनाजीसँग गरिएको कुराकानी पनि सुन्न पाउनुहुन्छ र यस हामी उहाँको एकदमै सुपरहिट सङ्ग्सहरूको बारेमा पनि कुराकानी गर्ने नै छौँ उहाँसँग त्योसँग रिलेटेड प्रश्नहरू पनि सोध्ने नै छौँ आई एम प्रिटी स्योर यो गीतहरूसँग रिलेटेड यो गीतको पछाडि उहाँसँग सेयर गर्नको लागि धेरै इन्ट्रेस्टिङ स्टोरिजहरू पक्कै पनि छन् होला सो यस उहाँको गीतहरूमध्ये त काले दाई ठमेल बजार इज समथिङ हुन्छ नि वी हेभ ट्याप्ड आवर फिट फर लाइक हुन्छ नि मन्थ्स भने पनि फरक नपर्ला बिकज दोज सङ्ग्स हेभ बिन इन आवर प्लेलिस्ट या गो टु पार्टी सङ्ग्स कुनै पनि वेडिङ फङ्सन होस् या कुनै पनि पार्टी भइरहेको होस् त्यो गीत चाहिँ आई एम 101% स्योर कि नबजेको चाहिँ हुन नै सक्दैन बिकज दोज सङ्ग्स हेभ बिन अमेजिङ माई फेभरेट सङ अहिले पनि त्यो गीत बज्यो भने आई एम प्रिटी स्योर कमै मान्छे हुनुहुन्छ होला जसले चाहिँ ओके सो दिस सङ इज अब चाहिँ नट माई गो टु सङ भन्ने मान्छे चाहिँ कमै हुनुहुन्छ होला बिकज दिस सङ्ग्स हेभ प्लेस्ड सच अ ब्युटिफुल प्लेस इन आवर हर्ट्स एन्ड माइन्ड जुन चाहिँ बज्यो भने पनि वी लभ टु डान्स टु दिस सङ र यस हामी चाहिँ यो गीतसँग रिलेटेड यो गीतको स्टोरिजहरूको बारेमा धेरै प्रश्नहरू सोध्न मलाई मन छ सिन्स इट्स भेरी गुड सङ होइन सो यसको बिहाइन्ड द स्टोरी र यो गीतको बारेमा धेरै इन्ट्रेस्टिङ स्टोरिजहरू पनि मिनाजीसँग छ होला जुन चाहिँ उहाँले पक्कै पनि हामीसँग सेयर गरि नै हाल्नुहुन्छ सो हामी मिनाजीसँग कन्ट्याक्ट गर्न ट्राई गरिरहेको छौँ होइन प्लिज स्टे ट्युन्ड वी विल ट्राई एन्ड कन्ट्याक्ट विथ हर सो यस यो टाइम बिङमा चाहिँ एकचोटि फेरि पनि वी वुड लाइक टु रिक्वेस्ट यु गाइज अहिलेको यो हामी जुन तरिकाले इन्टरभ्यू लिइरहेका छौँ इट्स नट बिकज इट्स इजियर भनेर होइन बट इट्स बिकज अहिलेको सिचुएसन यस्तो छ जहाँ चाहिँ हामीले कमभन्दा कम ह्युमन कन्ट्याक्ट गरेको इज मच बेटर सकभर धेरैभन्दा धेरै सोसियल डिस्टेन्सिङ र हुन त यहाँहरूले पनि आफूले कसैलाई कल गर्नु हुँदाखेरि होस् या टेलिफोनको प्रयोग गर्नु हुँदाखेरि पनि सुनिराख्नु भएको होला कि त्यो कल ब्याक ट्युनमा समेत पनि अहिले अनावश्यक घरबाट बाहिर ननिस्किदिनु होला सकभर आफ्नो घरमै बसिदिनु होला घरबाट बाहिर नगइदिनु होला ह्युमन कन्ट्याक्ट कमभन्दा कम गरिदिनु होला भन्ने हामी सुनिरहेका छौँ बिकज अफ विच वी आर अल्सो ट्राइङ टु मेन्टेन हुन्छ नि एकदमै कम मान्छेहरूसँग कन्ट्याक्ट धेरै कम कन्ट्याक्ट गर्ने प्रयास गरिरहेका छौँ सो यस यहाँलाई डिसहर्टन नहोस् यहाँहरू लेफ्ट आउट फिल नगर्नुहोस् यहाँहरूले चाहिँ एकदम बिकज सिन्स वी हेभ गेस्ट एभ्री फ्राइडे सोमा यहाँहरूले चाहिँ अब अहिले चाहिँ बिकज जस्तो हामीले अगाडि बसेर कुराकानी गरेको जस्तो भिडियो कलमा इट्स नट द्याट इफेक्टिभ इज हाउ आई पर्सनली फिल लाइक यहाँहरूले पनि त्यस्तो महसुस गर्नुहोस् भन्ने कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ वी आर ट्राइङ टु टेक इन 2 गेस्ट एभ्री विक सो द्याट यहाँहरूले हाम्रो डिफ्रेन्ट गेस्टहरूको डिफ्रेन्ट पर्सपेक्टिभ उहाँहरूको स्टोरिज उहाँहरूको कुराकानी सुनेर यहाँहरूले पनि त्यसबाट केही सिक्न सक्नुहुन्छ सुन्न सक्नुहुन्छ एन्ड यहाँ यदि केही पनि पाइरहनु भएको छैन भने एन्टरटेन भए पनि हुन सक्नुहोस् भनेर इज समथिङ द्याट वी आर ट्राइङ टु डु सो यस द्याट्स आवर मोटिभ अफ द सो एन्ड यस आज पनि हामी मिनाजीसँग कुराकानी गरेर उहाँको गीतहरूको बारेमा पक्कै पनि सेयर गर्ने नै छौँ सिन्स दे आर अल्सो ट्राइङ टु maintain social distance they are also trying to stay within their home so that बाहिर निस्केर धेरै ह्युमन कन्ट्याक्ट नहोस् या सरकारले जुन नियम जुन एउटा निकाल्नु भएको छ सरकारको द्वारा जुन नियमहरू आएको छ त्यो कुरामा चाहिँ हामीले अबाइड गरेर बसौँ भन्ने खालको इज समथिङ वी सुड डु एन्ड वी आर सपोज टु डु अहिलेको समयमा जब थिङ्स आर सो भेरी क्रिटिकल यस्तो स्ट्रिक्ट लकडाउन भए तापनि एभ्रिथिङ भए तापनि थिङ्स आर नट एज इजी एज इट सुड बी र केसेसहरू इजिली घटिरहेको छैन बट यस अहिलेको लागि चाहिँ आई एम प्रिटी स्योर मिनाजी फेरि लाइनमा आइसक्नु भएको छ नमस्कार मिनाजी हेलो नमस्कार मिनाजी यहाँले सुन्न सक्नुहुन्छ अहिले मलाई हेलो
मैले चाहिँ यहाँलाई एकदम राम्रोसँग प्रष्टसँग हेर्न सकिरहेको छु तर यहाँले केही बोलिराख्नु भएको छ पनि म देखिरहेको छु तर यहाँले के भन्नुभएको चाहिँ थाहा भइरहेको छैन यहाँको माइक म्युटमा छ कि एकचोटि चेक गरिदिनुहुन्छ मिनाजी मिनाजी एकचोटि यहाँको माइक चेक गरिदिनुहोस् न Okay, we are still trying to contact with her. Seems like वहाँको केही problem छ जस्तो छ माइकमा. No worries. यदि because we are almost towards the end of our today's episode. आज कुराकानी गर्न पाएनौँ भन्नुको मतलब यो होइन कि we won't have her next time भन्ने होइन. We would love to talk to her since her songs are something that has made so many people feel so good, so special. So yes, हामी उहाँसँग अर्को week पनि contact गर्न try गर्ने नै छौँ. We'll try and see because human errors मात्र नभइकन technical errors it keeps on happening, guys. So yes, especially when it comes to internet, it's not something that's predictable कि यही हुन्छ भनेर. So sometimes things don't really go as per planned. त्यो भन्दैमा यो हुँदैन कि हामी नेक्स्ट विक उहाँसँग कुराकानी गर्दैनौँ पक्कै पनि हामी नाचिनसँग अर्को हप्ता कुराकानी गर्ने नै छौँ उहाँसँग रिलेटेड उहाँको स्टोरिजहरू उहाँको गीतसँग रिलेटेड स्टोरिजहरू हामी पक्कै पनि सुन्ने नै छौँ बट आजको लागि चाहिँ इट्स टाइम आई से गुड बाई टु यु अल जानुभन्दा अगाडि फेरि एकचोटि रिपिट गरिदिइहालौँ प्लिज अनावश्यक रूपमा आफ्नो घरबाट बाहिर ननिस्किदिनु होला कसैलाई भेट्नै मन भए पनि एटलिस्ट ट्राई टु भिडियो कल देम अर कल देम फोन गर्नु होला तर सकभर नयाँ मान्छेलाई भेट्ने या बाहिर जाने कामहरू चाहिँ नगर्दिनु होला भनेर इट्स जस्ट अ हम्बल रिक्वेस्ट फर यु गाइज आउट देयर इट वाज लभली ह्याभिङ आवर गेस्ट एन्ड I don't know कहाँबाट के technical error भयो but still Meenaji if you're watching this show if it's something from our side I'm really very sorry if that's something that might have made you feel bad पनि but trust us on this हामी यहाँलाई अर्को साता प्रयास गर्ने नै छौँ इन्टरभ्यू लिने कुराकानी गर्ने यहाँसँग भन्दै we will have to say goodbye to you all everyone have a lovely time ahead take care of yourself have a good day ahead bye bye